find the transmission and admittance parameter of the given two-port network and check its reciprocity and symmetry है तो यो चाहिँ हामी दुईटा यो सेकेन्ड पार्ट चाहिँ हामी अहिले गरेको छैन थ्योरी गरेको छैन यो सेकेन्ड पार्ट चाहिँ हामी अहिले गर्दैनौं पछि हामी यो थ्योरी गरेपछि यो चाहिँ एक्सप्लेन गरौँला यो भिजिबल छ हैन स्लाइड छ सर ओके यो मेरो उता घरतिर नेट नभएर यो सँगैको घरमा आएको छु अलि डिस्टर्बेन्स छ यहाँ रोड छेउमा छ है अलि त्यो भएर अलि ढिलो भएको के म जोइन गर्नु ओके तो यहाँ ट्रान्समिसन एडमिटेन्स पारामिटर त यो दुईटा मध्ये कुनै एउटा निकाले पुग्छ हामीले बेसिक मेथडबाट अर्को चाहिँ हामी इन्टर रिलेसनबाट एउटा निकालेपछि अर्को भन्न सक्छौं यहाँ ट्रान्समिसन पारामिटर एन्ड एडमिटेन्स पारामिटर दुईटै भनेको छ त कुनै एउटा पारामिटर निकाल्नु त यहाँ वाइ पारामिटर निकालिरहेको छ है त ओके त सबभन्दा पहिला के गर्छौं यो कुनै पनि टु पोर्ट नेटवर्कको न्युमेरिकल गर्दाखेरि यसलाई एस डोमेनमा लग्छौं है एस डोमेनमा लग्नु भनेको के आर को कति आर नै एल को कति एस इन्टु एल सी को कति 1/sc है त यहाँ हेर्नु त यो सबै रेजिस्टर नै छ त यसको यस डोमेनमा पनि सर्किट के हुने भयो सेम हुने भयो अर्को कुरा हामी यसलाई लुप मेथडबाट सल्भ गर्छौं है त लुप मेथडबाट इन बिट्विन हामी लुप कम हुन गयो भनेदेखि हामीलाई के हुन्छ सजिलो हुन्छ है हेरौँ त यो करेन्ट सोर्स छ यसको प्यारललमा एउटा रेजिस्टर छ है त यो करेन्ट सोर्सलाई हामी भोल्टेज सोर्समा कन्भर्ट गर्न सकिन्छ है त भोल्टेज सोर्समा कन्भर्ट गर्नलाई के गरिन्छ जुन पोजिसनमा यो करेन्ट सोर्स हुन्छ त्यही पोजिसनमा हामी भोल्टेज सोर्स राख्ने त यहाँ बेटर के हुन्थ्यो यसलाई ट्रान्सफर्म गरेर यहाँ राखेका हुन्थ्यो त अर्को पेजमा गरेर छ म यही गरिदिरहेको छु है त यहाँ चाहिँ के हुन्छ अब यो चाहिँ के भोल्टेज करेन्ट सोर्स यहाँ छ भने भोल्टेज सोर्स यही हुने भयो अनि तर टर्मिनल दिँदाखेरि के हुन्छ यो हेडतिर के दिनुपर्छ पोजिटिभ टर्मिनल दिनुपर्छ है पोजिटिभ टर्मिनल अनि टेलतिर के नेगेटिभ टर्मिनल त भोल्टेज यो चाहिँ सोर्स भयो अनि भ्यालु कति भनेको यो करेन्ट मल्टिप्लाई बाइ रेजिस्टेन्स त करेन्ट कति छ 2v2 छ त 2v2 इन्टु 1 यो भयो है त भ्यालु कति हुने भयो 2v2 नै भयो अब यो रेजिस्टर प्यारललमा नभएर यो भोल्टेज सोर्सको केमा हुन्छ सिरिजमा हुन्छ है त यो भोल्टेज यो रेजिस्टेन्स यहाँबाट हटाएर कहाँ राख्नुपर्छ आइदर पोजिटिभ टर्मिनलतिर जोडे हुन्छ वा नेगेटिभतिर द्याट इज सिरिजमा जता राखे पनि हुन्छ त यहाँ राखिदिनु त कति यो 1 हुन्छ है त फाइनली यो सर्किट चाहिँ यो फर्ममा गयो है त हामी यो करेन्ट सोर्सलाई भोल्टेज सोर्समा है कन्भर्ट गरिदिनु त यो चाहिँ हामी के भनेको तर यहाँ एउटा मानौ यहाँ एउटा यो ब्रान्चमा यहाँ चाहिँ एउटा रेजिस्टर भएको भए या इन्डक्टर क्यापेसिटर भएको भए हामी ट्रान्सफर्म गर्न सक्दैनौँ थियो है यो र यो पोजिसन यहाँ चाहिँ एउटा किनभने यसको प्यारललमा यो हुँदैन थियो मानौ यहाँ एउटा रेजिस्टर भइदियो भाइ त्यो बेला त हामीले लुप चाहिँ कम गर्न मिल्दैन है त्यो तर अहिलेको केसमा यो ट्रान्सफर्म गर्यो है यो त यो सर्किटको हामीले वाइ पारामिटर निकाल्ने हो हामी यो सर्किट नभएर एक्चुअली यो सर्किट हो अब वाइ पारामिटरको भने कि वाइको पारामिटरको दुईटा यो इक्वेसन लेख्यो है त यो लेख्नुभन्दा बेटर हामीले सम्झिने के हो वाइ पारामिटरको के हो I1 I2 as a function of what as a function of V1 and V2 त यो अर्डर मिलाएर सम्झ्या छ भनेदेखि त्यो इक्वेसन लेख्न सक्छौ त I1 इक्वल टु कति Y11 V1 प्लस Y12 V2 I2 इक्वल टु हाउ मच Y21 V1 प्लस Y22 V2 त यो दुईटा इक्वेसन अब यो दुईटा इक्वेसनले नै फर्दर स्टेपहरु ओपन गर्ने सर्ट गर्ने कि कहाँ एप्लाई गर्ने यही दुईटा इक्वेसनले दिन्छ जसको पनि दुईटा इक्वेसन त यो चाहिँ अब यो Y11 र Y21 क्याल्कुलेट गर्नलाई के गर्नुपर्छ V2 लाई 0 पार्नुपर्छ है त V2 लाई कसरी जो भोल्टेजलाई 0 कसरी गर्ने सर्ट सर्किट गरेर है त के गर्नु पर्यो पोर्ट 2 लाई के गर्नु पर्यो सर्ट सर्किट गर्नु पर्यो V2 लाई 0 गर्नलाई त पोर्ट 2 लाई सर्ट गर्दैछ भने भोल्टेज कहाँ एप्लाई गर्नु पर्यो पोर्ट 1 मा कतिको V1 है त त्यही कुरा लेखा छ त बेटर के हुन्छ यहाँ अझै के थपिदिने एउटा के यो के किन गरिराछौ टु फाइन्ड व्हाट टु फाइन्ड Y11 and Y22
2 1 यो दुईटा निकाल्नलाई के गर्ने एप्लाई V1 at port 1 and make port 2 short circuited, that is V2 is equal to 0 as shown in figure 1 अर्को फिगर बनायो होला अर्को स्लाइडमा. Then from equation 1 and 2 योबाट y11 is equal to how much I1 by V1 provided V2 is equal to 0 यसलाई इक्वेसन 3 भन्यो. अनि y21 is equal to I2 by V1 है यसलाई इक्वेसन 4 भन्यो है. अब यो फिगर अब के गरेछ यहाँ स्लाइडमा भनेको यहाँ चाहिँ V2 0 गरे यही म एक्सप्लेन गर्छु अनि त्यसपछि त्यो फाइनल यो गरे हो यो स्टेप गर्नु भनेको यो हो. V1 यहाँ एप्लाई गर्यो V2 लाई 0. अब सबभन्दा पहिला अब सर्ट सर्किट गरेछ यो टर्मिनलको त यो सर्ट सर्किटको तिमीले इफेक्ट हेर्नुपर्छ है. त सर्ट सर्किटको इफेक्ट चाहिँ हामी हेरौँ त यसको यो चाहिँ यसको सर्ट सर्किटको प्यारललमा यो 2 ओम को रेजिस्टर छ है. त यो पनि के हुन्छ सर्ट हुन्छ है. त यो पनि सर्ट हुने हो. त भनेको यो चाहिँ हाम्रो चाहिँ आउँदैन हैन अर्को फिगरमा यही हटाएको होला यो 2 ओम भनेको यसको दुईटाको इक्विभलेन्ट कति हुने भयो 0. अब त्यसपछि यो भेरिएबल 0 गरेको छ V2. त हामी के हेर्छौं यहाँ भोल्टेज यहाँ चाहिँ डिपेन्डेन्ट सोर्स छ कि छैन यो सर्किटमा त छ भने कतिवटा छ दुईटा छ एउटा यो छ एउटा यो त V1 मा डिपेन्ड छ त केही इफेक्ट परेन. तर यो के छ V2 मा डिपेन्ड छ. यहाँ पनि कति V2 को भ्यालु 0 गरेको छ भने कि यो भोल्टेज सोर्समा पनि इफेक्ट पर्छ. त 2 into V2 को भ्यालु कति 0. त भोल्टेज सोर्स को भ्यालु 0 हुनु भनेको केले रिप्लेस गर्ने यस भन त एकजनाले ओपन सर्किट के केले हेलो कि भन न केले भन्या शॉर्ट सर्किट. शॉर्ट सर्किट भोल्टेज 0 भनेको शॉर्ट सर्किट करेन्ट 0 भनेको ओपन सर्किट. त यो भोल्टेज सोर्स 0 है. त भोल्टेज 0 भनेको के हो शॉर्ट सर्किट है. भोल्टेज 0 भनेको शॉर्ट सर्किट करेन्ट 0 भनेको या करेन्ट सोर्स 0 भनेको ओपन सर्किट है. त यसलाई केले रिप्लेस गर्नुपर्छ शॉर्ट सर्किट. त भनेको एउटा त यो चाहिँ हाम्रो फिगर 1 जुन भनिरहेछ त फिगर 1 मा के गरे होला त एज सोन इन फिगर 1 यहाँ भनेको छ. त एउटा यो चाहिँ हटाएको होला हैन अनि यहाँ चाहिँ के गरे होला यो शॉर्ट सर्किट गरे होला है. त त्यही यहाँ चाहिँ अर्को स्लाइडमा है. त यहाँको एउटा यो चाहिँ 3 ओम को चाहिँ रेजिस्टर गयो है यो शॉर्ट सर्किटले गर्दा. अनि यो भोल्टेज सोर्स है. त भोल्टेज सोर्स को भ्यालु 0 भएकोले यहाँ केले रिप्लेस गर्यो शॉर्ट सर्किटले. त फाइनली यो सर्किट भयो है. त अब त्यसपछि कतिवटा अब त्यसपछि हामी लुप एनालाइसिस गर्छौं. टर्मिनल 2 बाट पनि बनेको छ है. त टर्मिनल 2 बाट बन्ने लुपलाई हामी सेकेन्ड लुप भन्छौं है. त सेकेन्ड लुप को डाइरेक्सन जहिले पनि के एन्टी क्लकवाइज त I2 यो एन्टी क्लक. अनि टर्मिनल 1 बाट V1 एप्लाई गरेछ यो एउटा लुप बन्ने भयो. त त्यसलाई फर्स्ट लुप भन्छौं. त्यसको डाइरेक्सन के जहिले पनि क्लकवाइज है. अब यहाँ डिपेन्डेन्ट सोर्स छ भनेदेखि डाइरेक्ट हामी केवीएल डाइरेक्ट चाहिँ म्याट्रिक्समा राख्दैनौं. हरेकको यो लुपको केवीएल लेख्छौं यो लुपको केवीएल लेख्छौं. त फर्स्ट लुपमा केवीएल लेख्यो भनेको यहाँबाट स्टार्ट गर्यो मानौ यहाँबाट स्टार्ट गर्यो 1 बाट क्लकवाइज गयो यसरी है. त यो 1 to 1 गयो भनेको नेगेटिभ टु पोजिटिभ गयो. त कति लेख्छौं प्लस V1 है. त्यसपछि यहाँ आयो है. यहाँ चाहिँ दुईटै तिमी टप टु बटम दुईटै करेन्ट छ I1 र पनि I2 दुईटै टप टु बटम नै छ. त माइनस कति 1 I1 minus 1 I2 is equal to 0. त्यसरी लेख्यो. त्यसपछि यो यसैलाई गरेर यहाँ इक्वेसन यो आयो है. त V1 is equal to I1 plus I2 है. अब हामी के गर्नुपर्छ यहाँ चाहिँ ब्याक जाउँ. यहाँ जुन आएको छ यो I1 र I2 यो I1 को भ्यालु पनि के V1 कुन एप्लाई गरिरहेछ V1 एप्लाई गरिरहेछ. त I1 को भ्यालु पनि केमा निकाल्ने V1 को टर्ममा निकाल्ने है. यो I2 को भ्यालु पनि केमा निकाल्ने V1 मा निकाल्ने. अनि I1 पनि V1 मा हुन्छ V1 यो क्यान्सल हुन्छ यु विल गेट Y1. I2 को भ्यालु पनि V1 मा हुन्छ यु विल गेट द यहाँ I2 को भ्यालु V1 मा राखेपछि V1 क्यान्सल हुन्छ यु विल गेट Y21 है. ओके. त त्यसपछि
यो इक्वेसन है। अब यो सेकेन्ड लुपमा केभिएल एप्लाई गर्छौ है। त केभिएल यहाँबाट स्टार्ट गरौ। त मानौ चाहिँ यहाँबाट तिमी क्लक यसरी क्लकवाइज नै गयो है। त कति हुने भयो मानौ यहाँबाट स्टार्ट गर्यो त तिमी बटम टु टप अनि दुईटा करेन्ट I2 पनि I1 पनि टप टु बटम छ त के हुन्छ प्लस हुन्छ है। त यो चाहिँ लुप 2 मा है। त लुप 2 मा कति हुन्छ त 1 into I1 प्लस 1 into I2 अनि त्यसपछि कति प्लस 1 into I2 अनि प्लस 2V1 इक्वल टु 0 है। त यो अनि यसलाई रिअरेन्ज गरेर लेख्यो भने यति आउँछ है। ओके त यो भयो है। त यो त्यसपछि यो इक्वेसन आयो है। अब के गर्ने अब यहाँबाट I1 को भ्यालु चाहिँ V1 मा निकाल्ने। त यो अब इक्वेसन यो यसलाई र इक्वेसन 5 लाई सल्भ गर्ने। त I1 को भ्यालु यो आयो। I1 को भ्यालु यहाँ सब्स्टिट्युट गरेपछि तिम्रो I2 को भ्यालु चाहिँ V1 मा गयो है। त यसरी नगर यो भयो। अब यो I2 को भ्यालु कहाँ राखिदिने बेटर के हुन्छ त I2 को भ्यालु यहाँ यो अहिले नल निकालौँ है। बेटर यहाँ गरे पनि हुन्छ तर यो नल निकालौँ। अनि यो I2 को भ्यालु कति भयो -3V1। अब यहाँ चाहिँ राखिदिउँ है। त 7 and 5 बाट 7 and 5 यहाँ राखेको छ है। त V1 इक्वल टु कति I1 अनि I2 को भ्यालु कति -3V1 है। त यहाँ चाहिँ I2 को भ्यालु पनि यो पनि अहिले नगरौँ। यसलाई इक्वेसन कति भनिदेऊ यसलाई 8 भनौँ है। त यो 8 लाई अब बेटर के हुन्छ यो फ्रम इक्वेसन त्यसपछि फ्रम इक्वेसन कति फ्रम इक्वेसन 3 है। 3 and what 8 है। त कति छ y11 कति छ त 3 मा y11 I1 upon V1 छ। त I1 को भ्यालु तिमी के निकाल्यो 4V1 है। त यो 4V1 डिभाइडेड बाई V1 है। त इक्वल टु वाट 4 है। त यहीबाट रेसियो लियो अनि I1 V1 भनेको y11 हो त्यो भएर यसरी गरिदियो है। अब त्यसपछि के गर्ने फ्रम इक्वेसन वाट फ्रम इक्वेसन 4 and what 7 है। भनेको y21 कति छ त I2 बाई V1। त I2 को भ्यालु कति निकालेको छ त -3V1। सो -3V1 डिवाइडेड बाई V1 इक्वल टु -3 मोर है। त यो निकाल्यो या यहीबाट रेसियो लिएर गर्दा पनि यो पनि गरेको ठिकै छ है त्यसो। ओके अब त्यसपछि हामी ब्याक जाउँ। यो दुईटा भ्यालु y12 र y22 निकाल्नलाई के गर्नु पर्यो V1 लाई 0 गर्नु पर्यो। त हाउ टु मेक V1 0 पोर्ट 1 लाई सर्ट सर्किट गर्नु पर्यो है। त पोर्ट 1 लाई हामी सर्ट सर्किट गर्नु पर्यो। त पोर्ट 1 लाई सर्ट सर्किट गर्दैछ भनेदेखि यो चाहिँ यो सर्किटमा है यसैबाट त के हुन्छ यहाँ चाहिँ सर्ट सर्किट गर्यो है। अनि द्याट इज V1 इक्वल टु 0। त भोल्टेज कहाँ एप्लाई गरेको छ पोर्ट 2 मा कतिको V2। अब सर्ट सर्किटको यसको इफेक्ट हेर्छौ त यो सर्ट सर्किटको इफेक्ट यसको प्यारललमा यो त छँदै छैन है। यो ब्रान्च छ त कुनै रेजिस्टर छ त छैन भनेको केही इफेक्ट परेन है। यो भनेको सर्ट सर्किटको केही इफेक्ट परेन। ओके किनभने यो रेजिस्टर त यहाँ गइसकेका छैन। ओके अनि त्यसपछि के गर्छौँ हामी हेर्छौँ यहाँ डिपेन्डेन्ट यो सर्किटमा डिपेन्डेन्ट सर्ट सर्किट छैन छ दुईटा छ एउटा यो छ अर्को यो छ है। अब हेर्छौँ यो दुईटा मध्ये कुनै पनि यो V1 मा डिपेन्ड छ कि छैन छ यो चाहिँ डिपेन्ड छ यसको इफेक्ट परेन। त यो चाहिँ कति हुन्छ 2 यो V1 को भ्यालु 0 त 2 into 0 तब यो भोल्टेज सोर्सको भ्यालु 0 हुनु भनेको के यहाँ सर्ट सर्किट है। यो सर्ट सर्किट हुन्छ अनि एउटा यो लुप बन्छ अर्को यो लुप बन्छ अर्को यो तीनटा लुप बन्ने भयो है। त यहाँ तीनटा लुप बनाएको होला है। यहाँ तीनटा लुप बनायो है। भनेको यो यहाँको भोल्टेज सोर्समा यो सर्ट सर्किटको केही इफेक्ट भएन तर यो चाहिँ भोल्टेजको भ्यालु 0 भएकोले
यहाँ चाहिँ यो भोल्टेज सोर्स के भयो सर्ट सर्किटले रिप्लेस गर्नु पर्यो र फाइनली यो है। अब यसलाई हामी के गर्छौँ त यसलाई लुप मेथडबाट यहाँ फर्स्ट टर्मिनल 1 बाट पनि बन्यो टर्मिनल यो यहाँ बेटर के हुन्छ यो टर्मिनल 2 हो या 2 डैश हो है। त यो चाहिँ टर्मिनल 2 बाट पनि बन्ने भयो त फर्स्ट लुपको जहिले पनि क्लकवाइज सेकेन्ड लुपको जहिले पनि एन्टी क्लकवाइज। अब यो लुप छ भने जुन डिरेक्सन दिँदा पनि हुन्छ है। त यसलाई तिमी क्लकवाइज या क्लकवाइज दिया छ तिमी एन्टी क्लकवाइज लिएर गर्दा पनि हुन्छ सेम रिजल्ट यु विल गेट है। ओके त यहाँ यसमा केभिएल एप्लाई गरेपछि अब यसमा फर्स्ट लुपमा केभिएल एप्लाई गरेपछि यति आउँछ है। तिम्रो केभिएल थर्ड लुप यसमा एप्लाई गरेपछि यति आउँछ है। सेम तिम्रो सेकेन्ड लुपमा केभिएल एप्लाई गरेपछि यो आउँछ है। अब यो तीनटालाई के गरिदिया छ म्याट्रिक्स फर्ममा राखिदिया छ है। म्याट्रिक्स फर्ममा राखेर सल्भ गरे पनि हुन्छ या तिमी चाहिँ बेसिक सब्स्टिट्युट गर्दै रिप्लेस गर्दा पनि हुन्छ। म्याट्रिक्स फर्ममै गर्नुपर्छ भन्ने छैन है। जस्ट यो तीनटा इक्वेसनलाई सल्भ गर्ने के गर्ने यो भनेको के कुन एप्लाई गरेको छ V2 एप्लाई गरेको छ है। V2 एप्लाई गरेको छ भनेदेखि यो I1 को भ्यालु पनि केमा निकाल्ने V2 मा निकाल्ने I2 को भ्यालु पनि केमा निकाल्ने V2 मा निकाल्ने अनि तिम्रो चाहिँ यो दुईटा भ्यालु आउँछ। त यो म्याट्रिक्स फर्म गरेपछि यो इक्वेसनलाई 10 11 12 लाई म्याट्रिक्समा राखेपछि यो आयो। अनि I1 भनेको del 1 by del। अब del 1 भनेको यो फर्स्ट कलम एलिमेन्ट रिप्लेस बाइ द एलिमेन्ट अफ द भोल्टेज म्याट्रिक्स राय गर्यो del 1 डिटर्मिनेन्ट निकाल del भनेको यसको डिटर्मिनेन्ट निकाल्यो यो भयो। अनि सो I1 इक्वल अब यो I1 के को टर्ममा आयो V2 को टर्ममा आयो है। त Y12 भनेको यहाँ कति छ I1 by V2 छ है। त I1 को भ्यालु कति -3 V2 छ -3 V2 डिवाइडेड बाइ V2 गर्दा -3 आयो। सेमै I2 भनेको del 2 by del। त del 2 भनेको सेकेन्ड कलम एलिमेन्ट रिप्लेस बाइ द भोल्टेज म्याट्रिक्स एलिमेन्ट है। यो भयो अनि del 2 निकाल्यो सेमै del त पहिलाका नै हुन्छ है। त तिम्रो चाहिँ I2 को भ्यालु आउँछ है। I2 को भ्यालु आएपछि यहाँ I2 को भ्यालु V2 मा आउँछ अनि त्यो भ्यालु राखेपछि Y22 आउँछ है। त Y22 आयो है। त्यसरी निकाल्न सक्छ। अब सेम बेटर के हुन्छ यसको T प्यारामिटर तिमी आफै निकाल है सकिन्छ है। त यसरी अब यहाँ इन्टर रिलेसनबाट निकालेको छ त्योबाट पनि हामी हेर्छौँ है। इन्टर रिलेसनबाट अहिले इन्टर रिलेसन थ्योरी पढ्छौँ अनि त्यसपछि यो चाहिँ हामी एक्सप्लेन गरौँला है। ओके त्यसैले यसको जेड प्यारामिटर एन्ड टी प्यारामिटर अफ द टु पोर्ट नेटवर्क यसको निकाल्नु छ जुन पनि एउटा निकाल्ने पनि हुन्छ है। जेड प्यारामिटर वा टी प्यारामिटर मध्ये कुनै एउटा निकाल्ने आफै गर्न सक्छौ यसको। सेममै यो चाहिँ प्रब्लम हो। सेममै अर्को पनि यो न्युमेरिकलहरु गर्न सक्छौ है। यो 7.5 को पनि 7.6 पनि उस्तै हो। यो 7.7 पनि उतै हो हैन। 7.8 पनि यति यो न्युमेरिकलहरु तिमी आफै गर्नु। केही प्रब्लम भयो भनेदेखि मलाई नेक्स्ट क्लासमा सोध्नु है। जस्ट अब मेन यसमा के हुनु पर्यो तिमीलाई अब ब्याक जाउँ हामी थ्योरी गर्नलाई है। ओके इंटर रिलेशन बिट्विन पैरामीटर अफ द टू पोर्ट नेटवर्क है। त यो हामी अघि नै हेर्यौं एउटै नेटवर्क दिएको छ टू पोर्ट नेटवर्क दिएको छ अनि तिमीलाई त्यसलाई एटलिस्ट दुईटा प्यारामिटर निकाल्न तीनटा चारवटा जे भने पनि हामी के गर्छौं एउटा मात्र निकाल्ने पुग्छ है। अनि अर्को चाहिँ यो हामी यो पढेपछि इन्टर रिलेसन पढेपछि एउटा निकालेर अर्को चाहिँ फ्रेक्सन अफ सेकेन्डमा बन्न सक्छौं है। त्यो धेरै टाइम लाग्दैन है निकाल्न। तर बेसिक रुलबाट फेरि लुप एनालाइसिस गर्दै निकाल्यो भने त लेन्दी हुन्छ। त त्यसको लागि हामी इन्टर रिलेसन बिट्विन पैरामीटर अफ द टू पोर्ट नेटवर्क
त यहाँ चाहिँ जेड पारामिटर इन टर्म्स अफ अदर पारामिटर। त भनेको यहाँ के छ, यो अदर मतलब टोटल कतिवटा पारामिटर हो, 6 पारामिटर हो है। त यो अदर पारामिटर भनेको यो 5 वटा मध्ये कुनै पनि एउटा पारामिटर थाहा छ भनेदेखि हामीले जेड कसरी निकाल्ने। त यो चाहिँ अदर पारामिटर के भयो त, यो नोन हो है। मानौ अदर 5 वटा मध्ये कुनै पनि पारामिटर के छ त, नोन छ है। अनि त्यो नोन छ, अनि यो जेड पारामिटर हामीलाई अननोन छ, त्यो निकालेको छैन है, अननोन छ है। भनेको हामीले कसरी जेड पारामिटर निकाल्ने भनेर यहाँ यो स्टेटमेन्टले दिइरहेछ। जेड पारामिटर इन टर्म्स अफ अदर पारामिटर भनेको यो 5 वटा मध्ये कुनै पनि एउटा पारामिटर नोन छ भनेदेखि हामीले जेड पारामिटर कसरी निकाल्ने। त पहिला यो लेखेको म पढिदिन्छु अनि त्यसपछि एक्सप्लेन गर्छु। त यसको लागि हामी के गर्छौँ, फर दिस वी हेभ टु राइट द करस्पोन्डिङ पारामिटर इक्वेसन। करस्पोन्डिङ पारामिटर इक्वेसन भनेको के त हाम्रो के त भनेदेखि जुन पारामिटर यो करस्पोन्डिङ पारामिटर इक्वेसन भनेको के हो त, एक्चुअली जुन नोन पारामिटर छ त नोन पारामिटरको हामी के गर्छौँ, इक्वेसन लेखिदिने हो है। त नोन पारामिटर जुन छ त्यसको इक्वेसन लेख्ने है। त वन्स अगेन फर दिस वी हेभ टु राइट the corresponding parameter equation, that is you have to write the equation of the known parameter जुन तिमी क्याल्कुलेट गरिसकेका छौ है, त्यसको के गरिदिने, इक्वेसन लेखिदिने। एन्ड देन बाई अल्जेब्रिक म्यानिपुलेसन, अल्जेब्रिक क्याल्कुलेसनबाट वी हेभ टु एक्सप्रेस देम इन टर्म्स अफ द इक्वेसन अफ द जेड पारामिटर। त यो जेड पारामिटर के हो, अननोन हो है। त यसको दुईटा यो नोन पारामिटर जुन छ त्यसको दुईटा इक्वेसनलाई के गरिदिने, जेड पारामिटरको इक्वेसनमा लगिदिने। अब जेड पारामिटरको इक्वेसन भनेको के हो त, हाम्रो जेड पारामिटरको के हो, v1 एन्ड v2 एज ए फंक्सन अफ के, एज ए फंक्सन अफ i1 एन्ड i2 भनेको यो दुईटा जुन इक्वेसन छ त्यसलाई के गर्ने, v1 इक्वल टु v1 एज ए फंक्सन अफ i1 i2 अनि अर्को इक्वेसन v2 एज ए फंक्सन अफ i1 i2 मा लगिदिने। अनि त्यसपछि के गरिदिने, कम्पेरिजन गरिदिने। अन कम्पेरिजन वी गेट द भ्यालु अफ जेड पारामिटर है। त यसलाई पहिला यो ए नगरेर पहिला बी गरौँ है। बी भनेको के, जेड पारामिटर इन टर्म्स अफ ट्रान्समिसन पारामिटर। त यहाँ चाहिँ कुन नोन भयो त, यो ट्रान्समिसन पारामिटर तिमी सपोज गर यो चाहिँ के भन्छ, नोन पारामिटर भयो है। भनेको यो क्याल्कुलेट गरिसकेका छौ है। अनि भनेको टी पारामिटर क्याल्कुलेट गरिसकेका छौ भनेदेखि जेड पारामिटर कसरी निकाल्ने। त नोन यो भयो, अनि जेड पारामिटर के भयो त, यो चाहिँ अननोन भयो है। त हामी कसको इक्वेसन लेख्ने, कसको लेख्ने, कसको, टी पारामिटर जुन नोन छ त्यसको है। त टी पारामिटरको इक्वेसन लेख्यो। वी हेभ टु राइट द टी पारामिटर इक्वेसन। त कति हुन्छ, टी पारामिटरको इक्वेसन यो अर्डर सम्झिनु पर्यो है। v1 i1 एज ए फंक्सन अफ कति, v2 एन्ड वाट माइनस i2 है। त यहीँबाट तिम्रो इक्वेसन आउँछ, v1 इक्वल टु कति, a v2 प्लस b ब्रैकेट माइनस i2 अनि i1 इक्वल टु वाट, c v2 प्लस d ब्रैकेट माइनस i2। त यहाँ दुईटा इक्वेसन। अब यो दुईटा इक्वेसनलाई के गर्ने, जेड पारामिटरको इक्वेसन। त जेड पारामिटरको इक्वेसन के हो, v1 लेफ्टमा v1 हुन्छ, v1 इक्वल टु कति, z11 i1 प्लस z12 i2 अनि v2 इक्वल टु वाट, z21 i1 प्लस z22 i2। त यो दुईटा इक्वेसनलाई यो जेड पारामिटरको इक्वेसनमा लाग्ने। त यहाँ चाहिँ जेड पारामिटरको इक्वेसनमा के हुन्छ, लेफ्ट ह्यान्ड साइडमा v1 र v2 हुन्छ है। त v1 यहाँ, त यहाँ त v1 त छँदै छ, त यसलाई एज इट इज छोडिदिने है। यहाँ चाहिँ v2 छैन, त यहाँबाट हामी v2 निकाल्ने। त फ्रम दिस इक्वेसन है 2 कति हुन्छ, v2 को भ्यालु कति हुन्छ, 1/c i1 प्लस d बाई c i2 है। त यो v2 एज ए फंक्सन अफ i1 i2 आइसक्यो है। अब यहाँ चाहिँ v1 त छ, तर राइट मा के हुन्छ, जेडमा के हुन्छ, i1 र i2 हुनुपर्छ हैन। त यहाँ i1 र i2 हुनुपर्छ, तर यहाँ के छ त, v2 छ। त यो v2 लाई केमा लाग्नु पर्यो, i1 i2 मा लाग्नु पर्यो। त यो v2 को भ्यालु यहाँबाट यहाँ सब्स्टिट्युट गरिदिने।
त सब्स्टिट्युट गरेपछि यति आयो सल्भ गरे भनेदेखि यो अल्जेब्रिक म्यानिपुलेसन गर्नु भनेको सब्स्टिट्युट गर्दै प्लस माइनस गर्दै यो त v1 एज ए फंक्शन अफ i1 i2 आइसक्यो त यो v1 लाई यो इक्वेसनलाई र यो 3 इक्वेसनलाई z प्यारामिटरको इक्वेसन यो हैन त यससँग कम्पेयर गर्दिने त कम्पेयर गर्दाखेरि z11 को भ्यालु कति a/c z12 को भ्यालु कति ad - bc/c है अनि सेम वे z21 को भ्यालु कति 1/c z22 को भ्यालु कति d/c सो इन दिस वे अब abcd प्यारामिटर क्याल्कुलेट गरिसकेका छ भनेदेखि z प्यारामिटर चाहिँ हामी बेसिक रुलबाट भनेको लुप एनालाइसिस गर्दै सल्भ गरिराख्नु पर्दैन भनेको हामी z11 z22 को भ्यालु आयो abcd मा अब तिमीलाई एउटा क्वेशन हामी सोधौं यहाँ क्वेशन म लेख्छु मानौ यो क्वेशन के भन्दैछ सपोज गरौँ if t parameter of a TPN of a two-port network is calculated as a equal to suppose a is equal to 3 b equal to 4 c equal to 1 and d is equal to 3 what will be the z parameter of that TPN है यो क्वेशन है ल भन त कसरी क्याल्कुलेट गर्ने त z parameter यसको सल्युसन भन त के गर्ने ल एकजना भन्नु पर्यो कसरी क्याल्कुलेट गर्ने ल भन न हेलो कसरी निकाल्ने भन न एकजनाले भन्नु पर्यो हेलो भन न एकजनाले कसरी क्याल्कुलेट गर्ने z11 equals to 3/1 z11 equal to कति 3/1 a/c a/c ओके भनेको यो फर्मुला तिमीलाई चारवटा सम्झिनु पर्यो हैन है यो फर्मुला नभइकन हुँदैन है तिम्रो अनुसार है ओके तिमीले भनेको चारवटा यसको चारवटा यो सम्झ है अहिले हामी के गर्दै छौं z प्यारामिटर इन टर्म्स अफ यो नम्बर 1 मा गर्दै छौं z प्यारामिटर इन टर्म्स अफ अदर है z प्यारामिटर इन टर्म्स अफ अदर गर्दै छौं है त यसमा यो b मा गर्यो या a मै गर्यो है z इन टर्म्स अफ t त यसको कति चारवटा सम्झिनु पर्यो है यो चारवटा है अनि b मा के गर्छौ z इन टर्म्स अफ कति y यसको पनि चारवटा सम्झिन्छौ है c मा के गर्छौ z इन टर्म्स अफ व्हाट t डैश यसको पनि चारवटा है d मा कति z इन टर्म्स अफ व्हाट h यसको पनि चारवटा e पनि कति z इन टर्म्स अफ व्हाट g यसको पनि चारवटा भनेको यति फेरि नम्बर 2 मा के गर्छौ y प्यारामिटर इन टर्म्स अफ अदर गर्छौ है त्यसको पनि a देखि कति सम्म e सम्म हैन e सम्म गर्छौ है अनि फेरि थर्ड मा के गर्छौ t इन टर्म्स अफ अदर है अदर त्यसको पनि a देखि कति सम्म e सम्म है गर्छौ है त्यसपछि फोर्थ मा के गर्छौ t डैश इन टर्म्स अफ व्हाट अदर है a देखि कति e सम्म गर्छौ है 5 मा कति h इन टर्म्स अफ अदर है त्यसको पनि a देखि e सम्म तिमी सबैको 20 वटा सम्झिनु पर्यो 6 मा कति g इन टर्म्स अफ व्हाट अदर गर्छ है त्यसको पनि a देखि कति e सम्म है त यो यति सम्झेर साध्य छ त छैन त यो सम्झिनु भन्दा त बेटर के हुन्छ त्यसको चाहिँ लुप एनालाइसिसबाट नै त्यो टु पोर्ट नेटवर्कको चाहिँ क्याल्कुलेट गरिदिने हो किन त यो गर्नु छैन यो सम्झिराख्नु पर्दैन तर जुन चाहिँ यहाँ चाहिँ यो जुन लेखा छ दुई लाइन यो दुई लाइन मात्र सम्झे पुग्छ है यहाँ के भनेको छ यो दुई लाइनमा यहाँ चाहिँ के गरेको छ जुन नोन छ त्यसको के गर्दिने
इक्वेसन लेखिदिने त कुन नोन छ त यहाँ एबीसीडी नोन छ है त एबीसीडी को इक्वेसन लेखिदिने है अनि त्यो एबीसीडी को इक्वेसनलाई केमा भनेको छ जुन चाहिएको छ त कुन चाहिएको छ तिमीलाई जेड त्यसमा लगिदिने भनेको यो सबैको 20-20 वटा सम्झिने भनेको यो के हुन्छ धेरै गाह्रो हुन्छ है त यो या इम्पोसिबल नै छ है त्यो सम्झिन सकिँदैन तर दुई लाइन त यो 120 यो सबैको सम्झिनु भन्दा यो दुई लाइन मात्र सम्झे पुग्छ पुग्दैन के यो दुई लाइन यो सर्कल गरेकोले के भन्छ जुन नोन छ त्यसको इक्वेसन त कुन नोन छ तिमी या कुन क्याल्कुलेट गरिसकेका छ एबीसीडी त एबीसीडी को इक्वेसन लेखिदिने है त एबीसीडी को यहाँ इक्वेसन के हुन्छ त v1 i1 एज अ फंक्शन अफ v2 i2 त कति हुन्छ त v1 इक्वल टु a v2 है त a भनेको 3 v2 प्लस 4 अनि कति माइनस i2 है त यसलाई इक्वेसन 1 भन्छ है अनि i1 इक्वल टु व्हाट cv2 so c भनेको 1 v2 प्लस 3 अनि माइनस i2 यसलाई इक्वेसन 2 भनिदियो है अब त्यो यो दुईटा इक्वेसनलाई के गर्ने कुन चाहिरहेछ जेड चाहिरहेछ त यो दुईटालाई जेडमा लगिदिने त जेडमा लग्नलाई के गर्ने यहाँ v1 v2 v1 इक्वल टु v2 इक्वल टु दुईटा इक्वेसन हुनु पर्यो त यहाँ v1 को एउटा त इक्वेसन छ यहाँबाट v2 निकाल्ने है सो के गर्छौ फ्रम इक्वेसन वाट इक्वेसन 2 है कति हुन्छ त v2 इक्वल टु कति i1 प्लस कति 3i2 होने भयो त यो इक्वेसन 3 भयो अब के गर्छौ फ्रम इक्वेसन वाट यहाँ त v1 को त इक्वेसन छ त राइटमा i1 i2 हुनुपर्छ त यहाँ v2 छ त यो भ्यालु यहाँ लगेर राखिदिन्छु है सो फ्रम इक्वेसन 1 एन्ड 3 है v1 इक्वल टु वाट 3 अनि कति i1 प्लस कति 3i2 अनि माइनस 4i2 है इक्वल टु कति हुने भयो त 3i1 अनि 9 माइनस 4 भनेको प्लस 5i2 है यसलाई इक्वेसन कति 4 है तपाईको अब इक्वेसन 3 र 4 लाई के गर्ने जेड पारामिटरको इक्वेसन सँग त z11 कति आयो त z11 कति आयो त 3 है z11 इज 3 ओम है Z12 इक्वल टू how much 5 ओम है अनि Z21 बराबर कति Z21 भनेको 1 Z21 1 ओम है अनि Z22 कति 3 ओम है बुझ्यो कि बुझेन मैले भनेको क्लियर छ हेलो बुझ्यो त यो कुरा यस सर ओके त्यसरी अब यो चाहिँ त्यसपछि हामी यो गरे त्यसपछि यो जेड इन टर्म्स अफ वाइ प्यारामिटर एन्ड सो अन है जुन पनि हामी गर्न सक्छौँ है त जेड इन टर्म्स अफ अब वाइ गरौँ है त यो चाहिँ जसरी हामीले अहिले गरे हो नि त्यसरी गर्दा पनि हुन्छ तर यहाँ एउटा अल्टरनेटिभ मेथड पनि बताएको छ है यो जेड र वाइ के हो इन्भर्स टु इच अदर हो है त यसलाई हामी तिमी अहिले जुन गर्यो नि यहाँ चाहिँ के भयो त जेड प्यारामिटर इन टर्म्स अफ वाइ त यहाँ वाइ के भयो त तिम्रो नोन भयो है यो नोन भयो है अनि जेड के भयो त अननोन भयो है त कसको जुन नोन छ त्यसको इक्वेसन लेख्ने त तिमी के गर्नु यसको इक्वेसन कसरी जसरी यो गरे हो त्यसरी नै तिमी एकचोटि ट्राई गर्नु म यहाँ अल्टरनेटिभ मेथड बताउँछु कसरी गर्नु त वाइ को इक्वेसन के हो I1 and I2 as a function of what V1 and V2 भनेको कति हुन्छ त I1 इक्वल टु कति Y11 V1 प्लस कति Y12 V2 एउटा इक्वेसन यो लेख्छौ है अनि I2 इक्वल टु हाउ मच Y21 V1 प्लस Y22 V2 लेख्छौ यसलाई इक्वेसन 2 भन्छौ है अब यो दुईटा इक्वेसनलाई के गर्ने जेडमा लगिदिने त यहाँ पनि यहाँ लेफ्टमा के हुनु पर्यो v1 इक्वल टु अनि v2 इक्वल टु हुनु पर्यो है त यहाँ चाहिँ i1 अनि i2 छ है
त के गर्ने यहाँबाट कुनैबाट एउटा यहाँबाट v1 निकाल्ने अनि फेरि यहाँ सब्स्टिट्युट गर्ने फेरि सब्स्टिट्युट गर्दै तिमी फाइनली यो दुईटालाई सब्स्टिट्युट गर्दै के गर्ने v1 इक्वल टु सम कन्स्टेन्ट i1 प्लस सम कन्स्टेन्ट i2 को टर्ममा लग्ने है अनि अर्को v2 इक्वल टु वाट सम कन्स्टेन्ट i1 यसलाई गर्दाखेरि प्लस सम कन्स्टेन्ट i2 यो गर्ने यो दुईटालाईबाट यो भ्यालु निकाल्ने अनि कम्पेयर गरिदिने जेड आउँछ है त तिमी यसरी गर्नु म अर्को मेथड यहाँ अर्को मेथड पनि यहाँ म्याट्रिक्स मेथडबाट हामी सल्भ गर्न गइरहेछौँ है तिमी यो मेथडबाट एटलिस्ट आफै ट्राई गर है तिम्रो सेम रिजल्ट आउँछ त के गर्नुपर्छ अब यहाँ पनि के गर्ने जुन नोन छ त्यसको तर म्याट्रिक्स फर्ममा राख्ने है त y को लेख्यो है त y को म्याट्रिक्स फर्ममा इक्वेसन कति हुन्छ I मैट्रिक्स इक्वल टु y मैट्रिक्स इन्टु वाट v मैट्रिक्स यहाँ पनि अल्जेब्रिक म्यानिपुलेसन त गर्यो गर्ने तर चाहिँ म्याट्रिक्स मेथडबाट है ओके y प्यारामिटरको इक्वेसन भयो अब के गर्ने यो v लाई केमा z मा लगिदिने है त और यसलाई के लेख्न सकिन्छ I मैट्रिक्स इक्वल टु कति यो y मैट्रिक्स है अनि v मैट्रिक्स इन टर्म्स अफ z मैट्रिक्स कति हुन्छ v इक्वल टु कति हुन्छ z इन्टु वाट I हुन्छ है त यो I र I के हुन्छ क्यान्सल हुन्छ देयरफोर यहाँ के हुन्छ त z मैट्रिक्स इज इन्भर्स अफ वाट y मैट्रिक्स है और y मैट्रिक्स इज इन्भर्स अफ z मैट्रिक्स जुन भने पनि हुन्छ है चाहिँ यहाँबाट अब यसलाई के गर्ने z मैट्रिक्सलाई एक्सपान्ड गरिदिने है त यो कति हुन्छ त z11 z12 z21 अनि z22 है इक्वल टु कति हुन्छ त y11 y12 y21 एन्ड वाट y22 है को कति इन्भर्स है अब यो 2/2 को मैट्रिक्स को इन्भर्स निकाल्न त सजिलो हुन्छ कसरी गरिन्छ यो डायगोनल इलिमेन्ट को पोजिसन के गरिन्छ इन्टरचेन्ज गरिन्छ है अनि यो डायगोनल को पोजिसन चेन्ज गरिँदैन है के गरिन्छ यो डायगोनल को पोजिसन के गरिन्छ सरी साइन मात्र चेन्ज गरिन्छ पोजिसन हैन साइन मात्र भनेको यो डायगोनल इलिमेन्टलाई माइनसले मल्टिप्लाई गर्नुपर्छ अनि के गर्नुपर्छ हरेक इलिमेन्टलाई के गर्नुपर्छ यो म्याट्रिक्सको डिटर्मिनेन्टले डिवाइड गर्नुपर्छ है त कति हुन जान्छ यसको यसको पोजिसन इन्टरचेन्ज गर्यो है त यहाँ कति हुन जान्छ y22 है अनि कतिले डिटर्मिनेन्ट y ले डिवाइड गर्ने अनि यहाँ चाहिँ कति हुन्छ यिनीहरुको पोजिसन जहाँ छ त्यही हुन्छ तर साइन चेन्ज भएर आउँछ माइनस y12 डिवाइडेड बाइ वाट डेल y है अनि कति हुन्छ माइनस y21 डिवाइडेड बाइ वाट डेल y अनि यो कति हुन्छ y11 डिवाइडेड बाइ डेल y यो त अब के गर्ने यो मैट्रिक्स के छ इक्वल छ वेयर डेल y इक्वल टु वाट डिटर्मिनेन्ट अफ y मैट्रिक्स यसको डिटर्मिनेन्ट कति हुन्छ y11 इन्टु y22 माइनस y12 इन्टु y21 यो है त z11 कति हुने भयो y22 बाइ डेल y z12 इक्वल टु वाट माइनस y21 बाइ सरी माइनस y12 बाइ माइनस y12 बाइ डेल y अनि z21 कति माइनस y21 डिवाइड बाइ डेल y z22 इक्वल टु वाट y11 डिवाइड बाइ डेल y यो है त यसरी हामी निकाल्न सक्छ तिमी चाहिँ अघि सब्स्टिट्युट गर्दै पनि निकाल यही रिजल्ट आउँछ है या यहाँ चाहिँ y इक्वल टु वाट z इन्भर्स त z इन्भर्स यसको म्याट्रिक्सको निकाल्नु त त्यसरी गर्न सकिन्छ है सेम वे अरु पनि यहाँ निकाले होला है त हामी अब अरु चाहिँ ननिकालौं तिमी आफै गर्न सक्छौ z इन टर्म्स अफ इन्भर्स ट्रान्समिसन प्यारामिटर या t डैश प्यारामिटर त यहाँ t डैश प्यारामिटर को इक्वेसन लेख्यो अनि यो t डैश प्यारामिटर को इक्वेसनलाई v1 इक्वल टु अनि v2 इक्वल टु मा कन्भर्ट गरिदियो अनि कम्पेयर गरेर z को भ्यालु आयो सेम वे z प्यारामिटर इन टर्म्स अफ हाइब्रिड प्यारामिटर को यहाँ इक्वेसन लेख्यो अगेन यसलाई v1 इक्वल टु v2 इक्वल टु मा कन्भर्ट गरिदियो है कन्भर्ट गरेपछि यानी कम्पेयर गर्दाखेरि यति आयो है यस प्यारामिटरमा सेम वे z प्यारामिटर इन टर्म्स अफ अदर हाइब्रिड प्यारामिटर है त यहाँ चाहिँ के गर्यो हाइब्रिड प्यारामिटर सरी इन्भर्स हाइब्रिड प्यारामिटर
त इन्भर्स हाइब्रिड प्यारामिटरको इक्वेसन लेख्यो अनि यो दुईटा इक्वेसनलाई b1 इक्वल टु b2 को b2 इक्वल टु को फर्ममा लगिदियो कम्पेयर गरेर निकाल्यो है। सेममै यहाँ के लेखेको छ लास्टमा इन द सिमिलर म्यानर वी क्यान एक्सप्रेस एनी अफ द प्यारामिटर इन्टु द अदर प्यारामिटर है। अब यहाँ चाहिँ जस्ट एक लाइनले गर्यो तर 5 वटाको हरेकको एउटा तिमीले के गर्नु पर्यो यहाँ चाहिँ अब यो यति भन्नु भनेको यो लाइन भन्नु भनेको के हो त तिमीलाई तिम्रो होमवर्क के हुने भयो नम्बर 2 मा के गर्छौ y प्यारामिटर इन टर्म्स अफ व्हाट अदर प्यारामिटर है। त यसको पनि कति a देखि e सम्म है गर्ने है। सेमले थर्ड मा के गर्छौ t प्यारामिटर इन टर्म्स अफ व्हाट अदर प्यारामिटर है। यसको पनि कति a देखि e सम्म है। सेम में 4 मा कति t डैश प्यारामिटर इन टर्म्स अफ अदर प्यारामिटर है। यसको पनि a देखि कति सम्म e सम्म है। सेम में 5 मा के गर्छौ त तिम्रो कति 2 3 4 5 मा कति h प्यारामिटर इन टर्म्स अफ व्हाट अदर प्यारामिटर त्यसको पनि कति a देखि कति e सम्म है। 6 मा के गर्छौ g प्यारामिटर इन टर्म्स अफ व्हाट अदर प्यारामिटर यसको पनि a देखि e सम्म है। त यति त सबै गरेर साध्य छैन तिमी के गर्नु आफै रेन्डमली कुनै एउटा गर्नु है। यो यसको पनि एउटा गर्दिनु यसको पनि एउटा या एज अ होल कुनै एउटाको गर्दिनु है। त ती कुनै गर्न सक्यौ भने तिमी जुन पनि गर्न सक्छौ है। सकिन्छ हैन गर्न बुझ्यो हैन यो भनेको। हेलो हेलो Yes, sir. ओके त यो चाहिँ एटलिस्ट तिमी एउटा कुनै गर्नु आफैले क्वेसन बनाउनु म एउटा दुईटा होमवर्क दिइरहेको छु त्यो चाहिँ होमवर्क एटलिस्ट गर्नु है। त यहाँ चाहिँ म क्वेसन के दिन्छु होमवर्क त क्वेसन चाहिँ एक्सप्रेस नंबर ए मा या नंबर 1 मा t parameter or transmission parameter meter in terms of t dash parameter है। नंबर 2 मा h parameters in terms of g parameter है। एटलिस्ट यो दुईटा गर्न सक्यो भने जुन पनि गर्न सक्छौ है। त यो ट्राई गर्नु है। ओके त्यति हो। अब अघि जुन चाहिँ हामी न्युमेरिकल गरेका थियौ ब्याक यो न्युमेरिकलमा अब जाउँ अनि त्यसपछि फेरि थ्योरीतिर जाउँला है। यही भनेको छ है। यहाँ चाहिँ फाइन्ड y प्यारामिटर एन्ड g प्यारामिटर। त यहाँ के गर्यो y प्यारामिटर निकाल्यो है। त y प्यारामिटर निकाल्यो भनेको यहाँ चाहिँ त कति हुने भयो तिम्रो y11 y यहाँ चाहिँ कति y11 निकाल्यो है। y11 र y21 निकाल्यो हैन यो भयो। अनि फेरि यता चाहिँ y12 र y22 निकाल्यो होला यो सर्किटलाई सल्भ गरेर है। त यो चाहिँ दुईटा भयो अनि हामी यहाँ चाहिँ कति अर्को त यहाँ y22 निकाल्यो है यहाँ अनि y12 निकाल्यो है। त के गर्ने यो निकालिसकेपछि यो जुन निकालिसकेको छ त्यसलाई मैट्रिक्स फर्ममा राखिदिने है। त y को प्यारामिटर यहाँ निकालेको छ है। त यहाँ चाहिँ कति y22 कति छ त यहाँ y22 भनेको यहाँ 6s² प्लस कति 1 डिवाइडेड बाई 3s छ है। अनि y12 कति छ त 0 छ यहाँ 0 छ है। अब y22 यता निकालिरहेको छ हैन यहाँ
त y11 कति छ त -8/3s -8/3s है। अनि y21 कति छ -8s है -8s है त -8s है। अब यहाँ के भयो y पैरामिटर y पैरामिटर थाहा छ तिमीलाई। अब के निकाल्न भनेको छ त तिम्रो के t पैरामिटर है सरी g पैरामिटर। ब्याक जाउँ हामी यो क्वेशनमा के भनेको छ फाइन्ड y पैरामिटर एन्ड g पैरामिटर। त पहिला y पैरामिटर निकाल्यो है त y पैरामिटर यहाँ तिम्रो आयो हैन। त अब के गर्ने यो चाहिँ नोन छ अनि यो नोन भयो। अब तिमीलाई के चाहिरहेछ g पैरामिटर है त g पैरामिटर इक्वल टु व्हाट है त यो निकाल्नु छ। त के गर्ने त जुन नोन छ कुन नोन छ या क्याल्कुलेट गरेछ यो त यसको y पैरामिटर को इक्वेसन लेख्यो है। त y पैरामिटर को इक्वेसन यहाँ y पैरामिटर को इक्वेसन यहाँ के गर्ने y पैरामिटर को कति हुन्छ त i1 इक्वल टु कति y11 त y11 कति -8/3s अनि कति v1 प्लस 0 इन्टु व्हाट v2 त यसलाई इक्वेसन 1 भन्यो है। अनि i2 इक्वल टु कति लेख्यो यो चाहिँ म यहाँ यो यसरी अलि कन्फ्युजिङ छ त i2 इक्वल टु कति y21 -8s v1 प्लस कति 6s स्क्वायर प्लस 1 डिवाइडेड बाई 3s v2 त यो इक्वेसन 2 भयो। अब g पैरामिटर को इक्वेसन हामीलाई थाहा हुनु पर्यो। त g पैरामिटर को इक्वेसन मलाई थाहा छैन त h को थाहा छ। h को के हो त हाम्रो as a function of what i1 and v2 त g को लागि के गर्ने इन्टरचेन्ज गरिदिने हो है। g को लागि हाम्रो के हो त जस्ट इन्टरचेन्ज गर्ने हो। त i1 and what v2 as a function of what v1 and i2 है। त यहाँबाट भएको हामी के हुनु पर्यो i1 लेफ्टमा i1 अनि v2 हुनु पर्यो है। त i1 त यहाँ छ त यहाँबाट के गर्दिने v2 को भ्यालु है। त यहाँबाट v2 को भ्यालु कति हुन्छ भन त v2 को भ्यालु यहाँबाट फ्रम इक्वेसन कति फ्रम इक्वेसन 2 है v2 इक्वल टु हाउ मच यहाँ चाहिँ g को यो इक्वेसन हो i1 इक्वल टु v2 इक्वल टु है। त यहाँ चाहिँ i1 त छ तर यहाँ चाहिँ v2 त फ्रम इक्वेसन 2 v2 इक्वल टु कति हुने भयो त यो चाहिँ इक्वल टु यो 8s डिवाइडेड बाई कति 6s स्क्वायर प्लस 1 डिवाइड बाई 3s v1 अनि प्लस कति 3s डिवाइडेड बाई 6s स्क्वायर प्लस 1 i2 है। त यसलाई इक्वेसन कति भन्ने 3 इक्वेसन 3 भन्यो है। अब यो भ्यालु लगेर कहाँ राखिदिने यहाँ चाहिँ i1 त छ त i1 लास्टमा के हुन्छ v1 एन्ड i2 हुनुपर्छ है। त यहाँ v1 नै छ है v1 छ यो भ्यालु त राख्नै पर्दैन v1 छ i2 0 छ है। त यहाँ के गर्नु यो इक्वेसनलाई और फ्रम इक्वेसन व्हाट फ्रम इक्वेसन 1 है i1 इक्वल टु हाउ मच -8/3s v1 प्लस 0 इन्टु v2 नभएर 0 अब i2 पनि छैन त 0 इन्टु i2 यहाँ v1 र i2 हुनुपर्छ हैन g को है। त v1 इन्टु i2 है। त यसलाई इक्वेसन कति 4 है। तब के गर्दिने यो चाहिँ यसको इक्वेसन के हुन्छ त यो एउटा इक्वेसन के हुन्छ i1 इक्वल टु कति g11 v1 प्लस कति g12
I2 हुन्छ एउटा इक्वेसन यो है अनि V2 को इक्वेसन कति हुन्छ यहाँबाट V2 इक्वल टु व्हाट G21 V1 प्लस कति G22 I2 है यसलाई इक्वेसन 2 त यो इक्वेसनलाई 3 र 4 लाई योसँग कम्पेयर गरिदिने है त कति हुने भयो यहाँ पहिला I1 है त I1 को कति यो त यो कति भयो त यो भ्यालु के हो त तिम्रो G11 हो है यो भ्यालु कति हो G12 है सेम यो भ्यालु के हो त G21 हो है G21 यो के हो त G22 है त्यसरी हामी क्याल्कुलेट गर्छौं है बुझिरहेको छैन क्लियर छ हेलो हेलो Yes, sir. है सेम यहाँ चाहिँ यो ट्रान्समिसन एन्ड एडमिटान्स प्यारामिटर त एडमिटान्स प्यारामिटर निकाल्यो अनि त्यसलाई टी प्यारामिटरमा लगिदिने है यसरी जुनको पनि गर्न सक्छौ है त ब्याक जाउँ फेरि थ्योरीमा है त यसरी इन्टर रिलेसनबाट एउटा थाहा छ भने अर्को निकाल्न सकिन्छ है नाउ कन्डिसन फर रेसिप्रोसिटी अफ टु पोर्ट नेटवर्क है हामी बेसिक इलेक्ट्रिकलमा पनि रेसिप्रोसिटी थ्योरम पढ्या होला है त्यहाँ के पढ्या होला भने कि एउटा सर्किट छ त्यसको कुनै टर्मिनलमा एउटा भोल्टेज एप्लाई गरेको छ अनि के गरौँ भोल्टेज एप्लाई गरौँ अनि अर्को कुनै टर्मिनलमा करेन्ट मेजर गरौँ सपोज गरौँ केही भ्यालु आयो सपोज गरौँ 2 एम्पियर आयो अब नेक्स्ट के गरौँ सेम सर्किट ल्याउँ अनि तर पोजिसन के गरौँ भोल्टेज सोर्सको र करेन्ट जो मेजर गरेका छौँ त्यो टर्मिनलको के गरौँ पोजिसन इन्टरचेन्ज गरौँ मिन जहाँ करेन्ट मेजर गरेका थियौँ त्यहाँ भोल्टेज एप्लाई गरौँ सेम भोल्टेज अनि करेन्ट जहाँ चाहिँ भोल्टेज पहिला एप्लाई गरेका थियौँ त्यहाँ करेन्ट मेजर गरौँ अनि यसरी मेजर गर्दाखेरि अहिले पनि चाहिँ 2 एम्पियर या अघिकै भ्यालु आउँछ भनेदेखि नेटवर्कलाई हामी के भन्थ्यौँ रेसिप्रोकल भन्थ्यौँ है अब टु पोर्ट नेटवर्कको कुरा गर्दाखेरि मानौ यो टु पोर्ट नेटवर्क यो एउटै हो है दुईटै एउटै हो है अब यहाँ चाहिँ हामी एउटा टु पोर्ट नेटवर्क लियौँ अनि त्यहाँ भोल्टेज कहाँ एप्लाई गरौँ पोर्ट 1 मा कतिको VS है अनि के गर्ने करेन्ट कहाँको मेजर गर्ने पोर्ट 2 को पोर्ट 2 लाई के गरेर सर्ट सर्किट गरेर त्यहाँ करेन्ट कति आयो सपोज गरौँ I2 डैश I2 डैश भनेको डेरिभेटिभ हैन बस यहाँ जाने करेन्टको डिरेक्सन दियो यो I2 डैश यो I2 भनेको रिफरेन्स भन्दा यो I2 डैश के छ अपोजिट डिरेक्सनमा छ है त जस्तै I2 इक्वल टु व्हाट माइनस I2 हुन्छ है माइनस I2 डैश हुन्छ है I2 इक्वल टु माइनस I2 डैश त यहाँ चाहिँ अब के गर्यो भोल्टेज यहाँ एप्लाई गर्यो करेन्ट चाहिँ सेकेन्ड पोर्टमा मेजर गर्यो अनि रेसियो लियो VS अपन I2 डैश प्रोवाइडेड V2 इक्वल टु व्हाट 0 अनि यो सर्टेन भ्यालु दियो नेक्स्ट टाइम सेम टु पोर्ट नेटवर्क लियो अनि सेम भोल्टेज लियो कहाँ एप्लाई गर्यो पोर्ट 2 मा है अनि करेन्ट कहाँको मेजर गर्ने पोर्ट 1 को पोर्ट 1 लाई के गरेर सर्ट सर्किट गरेर दैट इज V1 लाई 0 बनाएर अनि तिम्रो चाहिँ अगेन अब मेजर गर्यो अनि रेसियो लिने VS अपन I1 डैश को है अनि रेसियो पहिलाकै रेसियोसँग बराबर हुन आउँछ भनेदेखि दिस टु पोर्ट नेटवर्क इज said to be what reciprocal है ओके अब हामी त यहाँबाट सो यहाँ के भयो यो VS के हो त एक्साइटेसन हो यो I2 डैश के हो रेस्पोन्स हो है त VS एक्साइटेसन टु रेस्पोन्स सेम यो VS के हो एक्साइटेसन I1 डैश के हो रेस्पोन्स है त यो चाहिँ यो के हो एक्साइटेसन यो के हो रेस्पोन्स है त के छ त एक्साइटेसन टु रेस्पोन्स रेसियो के छ सेम छ with the interchange of what position of excitation to response then the network is said to be reciprocal so त्यही कुरा यहाँ definition यहाँ दिएको छ a TPN is said to be reciprocal if the ratio of excitation to response is unchanged
with the interchange of position of excitation and response. That is Vs upon I2 dash provided V2 is equal to 0 must be equal to I1 dash provided V1 is equal to 0. तो यो चाहिए condition के हो reciprocity को. The following are the condition for reciprocity in terms of different parameters, right? In terms of z parameter के हो z12 is equal to z21. Y parameter को term में condition for reciprocity के हो y12 is equal to y21. Similarly t को term में ad minus bc is equal to 1, right? That is del t, where del t is equal to ad minus bc. Or determinant of t matrix हो यो. That is ad minus bc is equal to 1. And a dash, d dash minus b dash, c dash is equal to 1. You in terms of what t dash parameter or del t dash is equal to 1. Same way in terms of s parameter क्या होता h12 is equal to s minus s21. Same way in terms of g parameter condition क्या होता g12 is equal to minus g21 है. तो अब यो चाहिँ प्रुभ गर्नलाई यो जुनसुकै पनि प्रुभ गर्नलाई के गरिन्छ यो दुईटा चाहिँ टु पोर्ट नेटवर्क लिनुपर्ने हुन्छ है. यो दुईटा फिगर लिनुपर्छ. यो टु पोर्ट नेटवर्क एउटै हो तर फिगर दुईटा चाहिँ छ बट जस्ट पोजिसन चेन्ज गरेर. अब के गर्ने जुन पनि यो प्रुभ गर्न त यहाँ जी को कन्डिसन फर रेसिप्रोसिटी इन टर्म्स अफ जी पैरामीटर मीन्स वी आर गोइङ टु प्रुभ दिस G12 is equal to minus G21. If the network is reciprocal, then G12 must be equal to minus G21. Or for a reciprocal network, G12 must be equal to minus G21. तो यसको यो प्रुभ गर्नलाई के गरे यो दुईटा फिगर लियो है. त फिगर ए फिगर बी. त्यसपछि अब जी पैरामिटर को टर्ममा निकाल्नु छ भनेदेखि यो जी पैरामिटर को टर्ममा निकाल्नु छ भनेदेखि हामी जी पैरामिटर को इक्वेसन लेख्नु पर्यो. त जी पैरामिटर को इक्वेसन के हो I1 V2 एज ए फंक्शन अफ V1 I2. तो यो मिलाएर लेख्न जाने भनेदेखि इक्वेसन आउँछ I1 इक्वल टु कति G11 V1 प्लस G12 I2 अनि V2 इक्वल टु वाट G21 V1 प्लस G22 I2 है. तो यो इक्वेसन लेख्यो. अब यो इक्वेसन लेखेपछि अब त्यसपछि के गर्ने यो कुनै चाहिँ फिगर कन्सिडर गर्ने. त फिगर ए कन्सिडर गर्ने है. कन्सिडरिङ फिगर ए. त फिगर ए मा कति छ V1 इक्वल टु कति छ BS छ. I1 इक्वल टु कति छ I2 छ I1 छ है. I2 इक्वल टु कति छ माइनस अफ I2 डैश है. I2 यो I2 यही ब्रान्च को करेन्ट हो तर I2 के हुन्छ गोइङ टुवर्ड्स द नेटवर्क अनि यो I2 डैश के छ टर्मिनल 2 बाट गोइङ आउट अफ द नेटवर्क. त के हुन्छ इक्वल त हो तर साइन के हुन्छ त I2 इक्वल टु माइनस I2 डैश. त त्यही हो. अनि V2 इक्वल टु 0. अब के गर्ने यो दुईटा इक्वेसनमा कतिवटा भेरिएबल हुन्छ त चारवटा भेरिएबल हुन्छ. यो चारवटा भेरिएबललाई कि त VS मा लग्ने कि त I2 डैश मा लग्ने या एज ए होल भन्दाखेरि VS अपन I2 डैश को भ्यालु इन टर्म्स अफ जी पैरामिटर मा लेख्ने है. त कसरी लेख्ने भन्दाखेरि कसरी जाने अब हेर्ने यो इक्वेसनमा कुन भ्यालु यो चाहिँ फिगर ए मा कुन भ्यालु 0 छ V2 को भ्यालु 0 छ. त हेर्ने यो दुईटा इक्वेसनमा V2 कहाँ छ त यो इक्वेसन 2 मा. त इक्वेसन 2 युज गर्ने है. जुन इक्वेसन यहाँ भ्यालु 0 छ अनि हेर्ने त्यो भ्यालु कुन इक्वेसनमा छ यो दुईटा मध्ये त कुनमा छ यो चाहिँ 2 मा छ है. त 2 इक्वेसन 2 युज गर्ने. यो इक्वेसन 2 मा यो भ्यालुहरु फिगर ए का भ्यालुहरु राखिदिने. सो फ्रम इक्वेसन 2 एन्ड फिगर ए है. त यो V2 कति 0 अनि G21 V1 कति VS है G22 अनि I2 कति माइनस I2 डैश. त त्यो लेख्यो है यो. अनि यहाँबाट हेरौँ त VS अपन I2 डैश को भ्यालु आयो इन टर्म्स अफ जी. त एउटा यो इक्वेसन भयो. अब के गर्ने तिम्रो चाहिँ फिगर बी कन्सिडर गर्ने. त के छ त V1 इक्वल टु कति 0 I1 इक्वल टु कति माइनस I1 डैश अनि V2 इक्वल टु कति VS I2 इक्वल टु कति I2. त यो लेख्यो है. अब के गर्ने एगेन यो चारवटा भेरिएबल छ V1 I1 V2 I2 यो चारवटा भेरिएबललाई के मा लग्ने कि त VS मा लग्ने कि त I1 डैश मा लग्ने है. वा एज ए होल भन्दाखेरि VS अपन I1 डैश को भ्यालु इन टर्म्स अफ जी पैरामिटर मा लेख्ने है.
त कहाँबाट स्टार्ट गर्ने जुन क्वान्टिटी 0 छ त कुन क्वान्टिटी 0 छ v1 0 छ त v1 हेर्ने कुन इक्वेसनमा त इक्वेसन 1 मा पनि छ इक्वेसन 2 मा पनि छ है त कुनै एउटामा राखिदिने जुनमा पनि राख्दा हुन्छ त यहाँ चाहिँ मानौ कुन युज गरे इक्वेसन 1 त इक्वेसन फ्रम इक्वेसन 1 एन्ड फिगर ए त 1 बाट यो i1 कति त i1 इक्वल टु माइनस i1 डैश त यो माइनस i1 g11 अनि v1 कति 0 है v1 g11 इन्टु 0 अनि g12 इक्वल टु कति i2 है i2 इक्वल टु i2 त यहाँ त्यही कुरा लेख्यो है अब हेरौँ त i2 को भ्यालु केमा गयो i1 डैश मा गयो हैन त i2 को भ्यालु केमा लाग्नु छ भेरिएबल छ भने कि त vs मा लाग्नु पर्छ कि त i1 डैश मा त i2 को भ्यालु i1 डैश मा गयो त यो i2 को भ्यालु के गर्दिने अब इक्वेसन यो 2 1 युज गरिसकेका छ इक्वेसन 2 मा यो चाहिँ i2 को भ्यालु इक्वेसन 2 मा राखिदिने 2 मा राख्ने एज वेल एज इक्वेसन 2 मा के गर्ने यो यसको पनि यो फिगर b का भ्यालुहरु पनि राख्ने है त यहाँ कति छ इक्वेसन फ्रम इक्वेसन 2 एन्ड 4 एन्ड फिगर b त 2 है त यहाँ v2 कति छ vs छ है अनि g21 v1 कति छ 0 g21 v1 0 अनि g22 अनि i2 को भ्यालु यहाँ निकालेको छ है कति छ त माइनस i1 डैश डिवाइड बाइ g12 यो राख्यो त vs को भ्यालु त यहाँबाट vs अपन i1 डैश को भ्यालु यति आयो अब इफ द नेटवर्क इज रेसिप्रोकल के हुनु पर्छ vs अपन i1 डैश मस्ट बी इक्वल टु व्हाट vs अपन i2 डैश त यो चाहिँ भयो त यहाँ यो vs यो भ्यालु निकालेकै छ यो राखेपछि यो g22 cancel हुन्छ so g12 is equal to minus g2 so this is the condition for reciprocity in terms of the g parameters okay त यहाँ चाहिँ तिमीलाई क्वेशन के सोध्न सक्छ express the condition for reciprocity in terms of g parameter त यो प्रोसेस बाट गर्ने उहाँको अर्को तरिकाबाट के भन्न सक्छ तिम्रो के हुन्छ if the network is reciprocal then prove that g12 is equal to minus g21 जुन सोधे पनि यही गर्ने है ओके अब अर्को यसरी सिमिलर मेनरबाट यो पाँचवटा बाकी तिमी सल्भ गर्न सक्छौ प्रुभ गर्न सक्छौ है त त्यो यो पाँचवटा प्रुभ गर्नलाई यो दुईटा फिगर त चाहिन्छ जुन पनि तर यो h को पारामिटर h टर्ममा छ भने कि यो चाहिँ अब g को लेख्यो h को पारामिटरको इक्वेसन लेख्ने अनि यहाँ यो दुईटालाई के गर्ने सेमले फिगर a फिगर b गर्छ त यो चाहिँ लास्ट क्लासमा कसैमा इलेक्ट्रिकललाई सोध्दाखेरि अब कुन एउटा गर्नु भनेर भनेको थियो त उसले उनीहरुले के भनेको थियो इन टर्म्स अफ टी पारामिटर एउटा गर्दिनुस् भनेको थियो है त यो चाहिँ मैले गरेको छु यो चाहिँ तिमीहरुलाई अहिले एक्सप्लेन गरिरहेको छु सेममा तिमीहरु यो बाँकी चारवटा आफै गर्न सक्छौ हेरौं अब यो चाहिँ म यो प्रुभ गर्न गइरहेको छु AD - BC = 1 if the network is reciprocal या रेसिप्रोकल हुनलाई AD - BC = 1 हुनु पर्छ है त्यसको लागि म यहाँ स्लाइड होला कतै the obtain या क्वेश्चन के obtain the condition for reciprocity in terms of t parameter है त त्यो दुईटा यो फिगर a र फिगर b त कन्सिडर गर्नै पर्यो त यो in terms of t parameter भन्नु या prove that if the network is reciprocal prove that AD - BC = 1 यसरी भन्न सक्छ है त यसै यो दुईटा टु पोर्ट नेटवर्क भयो दुईटा a र b फिगर लियो अब t पारामिटर को भनेको छ भने t पारामिटर को इक्वेसन त के हो v1 i1 एज अ फंक्शन अफ v2 - i2 त v1 को यहाँ v1 इक्वल टु कति a v2 + b ब्रैकेट - i2 i1 इक्वल टु व्हाट c v2 + d ब्रैकेट - i2 त यो इक्वेसन अब के गर्ने त्यसपछि एउटा यो स्टेप के हो फिगर a कन्सिडर गर्यो त फिगर a बाट v1 इक्वल टु व्हाट vs i1 इक्वल टु व्हाट i1 अनि i2 इक्वल टु व्हाट -i2 डैश v2 इक्वल टु व्हाट 0 त यो हो अब के गर्ने यो इक्वेसनमा चारवटा भेरिएबल हुन्छ यो चारवटा भेरिएबललाई कि त vs मा लाग्ने कि त i2 डैश मा लाग्ने या एज ए होल भन्दाखेरि vs अपन i2 डैश को भ्यालु ABCD मा लेख्ने है त कहाँबाट स्टार्ट गर्ने जुन क्वान्टिटी 0 छ कुन क्वान्टिटी 0 छ v2 त v2 0 छ भनेदेखि v2 हेर्न दुईटै इक्वेसनमा छ त दुईटै मध्ये कुनैमा पनि एप्लाई गर्दा हुन्छ राख्दा पनि हुन्छ है
त तिम्रो चाहिँ तिम्रो इक्वेसन 1 मा राख्यो भनेदेखि डाइरेक्ट भ्यालु आउँछ, तर 2 मा राख्यो भनेदेखि एउटा एक्स्ट्रा इक्वेसन आउँछ, त्यसको युज हुँदैन। त यो एक्स्ट्रा इक्वेसन यो गरेर हामी पनि गर्दा पनि युज हुँदैन, फाइनल रिजल्ट सेम नै आउँछ। त यहाँ चाहिँ इक्वेसन 1 युज गर्यो। त फ्रम इक्वेसन 1 एन्ड फिगर ए, त 1 मा कति v1 इक्वल टु कति छ vs, अनि ए v2 कति 0, अनि b माइनस i2 भनेको कति i2 ड्यास हुन्छ है, त i2 ड्यास त यो लेख्नु। त फाइनली vs अपन i2 ड्यास को भ्यालु b आयो है। त सपोज गरौँ यो चाहिँ इक्वेसन 1 न कन्सिडर नगरेर, किनभने v2 त इक्वेसन 2 मा पनि छ, 2 मा पनि गरे भए पनि हुन्थ्यो, तर एउटा एक्स्ट्रा इक्वेसन आउँथ्यो जुन चाहिँ युज हुँदैन थियो। त के गर्छौ, मानौ यो 2 युज गरे भए त i1 इक्वल टु कति i1, अनि c v2 कति 0, अनि d, अनि माइनस i2 भनेको कति i2 ड्यास, त यो आयो है यो। त यहाँबाट i1 को भ्यालु i2 ड्यासमा, अब यो भ्यालु कहाँ लगेर इक्वेसन 2 युज गरिसकेका छ भने कि इक्वेसन 1 मा राख्ने। त इक्वेसन 1 मा के i1 छ त छैन, यो निकालेर केही फाइदा छ त छैन। त इक्वेसन 1 गरे भए यही रिजल्ट आउँथ्यो हैन फर्मुला। त यो चाहिँ एक्स्ट्रा चाहिँ यो युज नै भएन, भनेको एउटा एक्स्ट्रा आए पनि केही फरक पर्दैन। त्यसपछि यो दुईटा इक्वेसन नै युज गर्नु है डाइरेक्ट आउनु। त यो भयो। अब के गर्नु पर्यो, फिगर बी कन्सिडर गर्नु पर्यो है। त फिगर बी मा कति छ त v1 इक्वल टु 0, i1 इक्वल टु माइनस i1 ड्यास, v2 इक्वल टु कति vs, i2 इक्वल टु i2 है। त यो कुरा लेख्यो। अब एगेन चारवटा भेरिएबललाई केमा लाग्ने, कि त vs मा लाग्ने कि त i1 ड्यास बाट लाग्ने। त कहाँबाट स्टार्ट गर्ने, जुन क्वान्टिटी 0 छ, त v1 0 छ है। त v1 कुन इक्वेसनमा छ, इक्वेसन 1, त इक्वेसन 1 युज गर्ने है। त त्यही कुरा यहाँ लेख्यो होला, फ्रम इक्वेसन 1 एन्ड फिगर बी। त यसको लागि यहाँ गरेर चाहिँ सो फ्रम इक्वेसन 1, त यहाँ कति v1 कति छ त v1 इक्वल टु 0 है, अनि ए v2 भनेको कति v2 नै, v2 भनेको vs छ, अनि प्लस b, अनि माइनस i2 भनेको i2 नै छ। त यो भयो। अब यहाँबाट i2 को भ्यालु vs मा जान्छ है। त i2 को भ्यालु तिम्रो केमा गयो, यहाँबाट vs मा गयो। त यो i2 को भ्यालु कुन इक्वेसनमा राख्ने, अब यो इक्वेसन 1 युज गरिसकेका छ भने इक्वेसन 2 मा राख्ने हो है, इक्वेसन 2 मा। त इक्वेसन 2 अनि यो 4 को भ्यालु एज वेल एज फिगर बी को। त i1 इक्वल टु कति, i1 इक्वल टु माइनस i1 ड्यास है। त यहाँबाट यो लेखेको छ है, माइनस i1 ड्यास, अनि c v2 भनेको कति vs है, c vs, अनि माइनस d, अनि i2 को भ्यालु भर्खर यहाँ निकाल्यो, माइनस माइनस d, अनि i2 को भ्यालु यति है, यो राख्यो। अनि यहाँबाट फाइनली vs अपन के आयो त i1 ड्यास को भ्यालु आयो है। त vs अपन i1 ड्यास, त vs अपन i1 ड्यास को यति भ्यालु, vs अपन i2 ड्यास को यो। त यो रेसिप्रोकल हुने भने दुईटा इक्वल हुनुपर्छ है। त इक्वल भयो भनेदेखि यो चाहिँ हाम्रो यो भयो। त यहाँ b क्यान्सल हुन्छ, त फाइनली ad माइनस bc इक्वल टु है। यसरी अब तिमीलाई यो सिमिलरली कन्डिसन फर रेसिप्रोसिटी इन टर्म्स अफ z प्यारामिटर, t प्यारामिटर, y प्यारामिटर, g प्यारामिटर सबैमा निकाल्न सक्छौ यसरी नै है। अब तर अघि चाहिँ हामी जाउँ यो उसमा हाम्रो क्वेसनमा। यहाँ चाहिँ हामी न्युमेरिकल गर्दाखेरि के भनिरहेको थियो त यहाँ है, यहाँ के भन्नु छ, फाइन्ड वेदर, यो न्युमेरिकल दियो है, 2 पोर्ट नेटवर्क दियो, अनि तिमीलाई भन्यो चेक आइदर दिस नेटवर्क इज रेसिप्रोकल अर नट। त तिमीले के निकाल्यो, y प्यारामिटर निकाल्यो है। त y प्यारामिटर निकाल्नु, त y प्यारामिटर निकाल्नु भनेको के हो, तिम्रो y11, y21, यो चाहिँ ब्याक जाउँ है। त y प्यारामिटर तिमी निकाल्यो यो नेटवर्कको है। त यहाँ कति यो y11 भयो, यो y12 भयो, यो y21 भयो, यो y22। त अब यहाँ हेर्छौँ, यो y प्यारामिटर निकालिसकेपछि अब हेर्यौँ
यो चाहिँ y प्यारामिटरको टर्ममा रेसिप्रोकल हुनलाई के हुनुपर्छ भन त, के हुनुपर्छ? y12 मस्ट बी इक्वल टु हाउ मच? y21 हुनुपर्छ है। त y12 कति छ त भन त? y12 0 छ, y21 कति छ? -8s छ है। त 0 इक्वल टु -8s छ त छैन है। त यो छैन भनेको नेटवर्क के भयो त? नट रेसिप्रोकल है। बुझ्यो नि त? क्लियर भयो? हेलो, यहाँ अब अघि क्वेसन एउटा पार्ट हामीले छोडेको थियो नि यसको। यहाँ के अल्सो फाइन्ड वेदर द नेटवर्क इज रेसिप्रोकल अर नट है। त के गर्ने? वाइ प्यारामिटर निकाल्ने है। त वाइ प्यारामिटर निकाल्ने, वाइ प्यारामिटरमा रेसिप्रोकल हुनलाई के हुनुपर्छ? वाइ प्यारामिटरको टर्ममा रेसिप्रोकल हुनलाई y12 मस्ट बी इक्वल टु वाट? y21 हुनुपर्छ है। त यो नेटवर्कको इक्वल भएन। त यसको मतलब के भयो? नेटवर्क रेसिप्रोकल भएन है। तिमीलाई कन्डिसन नै डेराइभ गर्नु छ भने कि त्यो दुईटा ब्लक डायग्रामबाट गर्ने, तर कुनै टु पोर्ट नेटवर्कको न्युमेरिकल नै दिएको छ त के गर्ने? त्यसको कुनै एउटा प्यारामिटर जुन भनेको छ त्यो निकाल्ने, या केही भनेको छैन भने कि 6वटा मध्ये कुनै एउटा निकालिदिने। मानौ यसको जेड प्यारामिटर नै निकाल्यो, त जेड प्यारामिटर निकाल्नु भनेको Z11, Z12, Z21 को भ्यालु निकाल्नु। अब मानौ Z12 को भ्यालु कुनैमा मानौ 3 आएको छ अनि Z21 पनि कसैको 3 नै भयो। त हामी के भन्छौँ? Z12 इक्वल टु Z21 भएकोले यो चाहिँ नेटवर्क के छ त? रेसिप्रोकल हो है। छ भनेदेखि मात्र, छैन भनेदेखि इट इज नट है। ओके, आज यही स्टप गरौँ है त। एटेन्डेन्स दिन कोही बाँकी छ? हेलो, कोही छ बाँकी एटेन्डेन्स दिन? छैन, त लिभ गर्दा हुन्छ।